हेलो एभ्रिवान, गुड मर्निङ एन्ड वेलकम टु माई भिडियो। अनि साथीहरू, आज चाहिँ हामी सँगै चिकन चिल्लीको तरकारी बनाऊँ है त। ओके, रेडी, 1 2 3 गो। सुरुमा चाहिँ मैले मिडियम साइजको ताईलाई राखेँ, अनि त्यसमा चाहिँ मैले तेल राखेँ, त्यसपछि मैले त्यसमा चिकन राखेँ, त्यसपछि मैले चिकनलाई मजाले फ्राई हुन दिएँ। मजाले फ्राई भइसकेपछि त्यसमा अघि कटिङ गरेको प्याजलाई पनि राखेँ, त्यसपछि मैले यसलाई पनि मजाले फ्राई हुन दिएँ। मजाले फ्राई भइसकेपछि त्यसमा आवश्यक अनुसार बेसार मसला, अनि त्यसपछि चिकन मसला, अनि त्यसपछि आउँछ आवश्यक अनुसार नुन। सबैलाई राखिसकेपछि मैले राखेँ कटिङ गरेको चिल्ली, अनि त्यसपछि चुटकी बजाउँदै मैले यसलाई चाहिँ पाक्न दिएँ। अनि त्यसपछि राखेँ कुटेको लसुनलाई। अब यसलाई पनि चुटकी बजाउँदै मैले कटिङ गरेको टमाटरलाई राखेँ। त्यसपछि पालो आउँछ लसुनको पत्ताको, यसलाई पनि मैले मसिनो गरेर कटिङ गरेर राखिदिएँ। अनि त्यसपछि पालो आउँछ हाम्रो धनियाँलाई छर्ने सरर लाएर, अनि त्यसपछि रेडी हुन्छ हाम्रो चिकन चिल्ली। हेर्नुहोस् त, एकदमै यम्मी टेस्टी देखिएको छ। हजुरहरू पनि यसरी नै पकाएर खान सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ।